cecah di sana. Wana, apa tangannya gitu kok? Blackpink in your area. Hello everyone, namaste. Welcome back to my YouTube channel. It's me, Rina Nakarmi. It's me, Rina Nakarmi. Aja, kami khana khade chu sadai ho. केरे अब हामीसँग चाहिँ यहाँ खाना छ अचार छ आलु छ पापड छ अनि त्यसपछि हामी मुलासँग बफ मिसाएर खादै छौ त्यही हो खाना अनि त्यसपछि आलु भुटेको अनि त्यसपछि अचारमा चाहिँ गोलभेडा धनिया अनि गाजरको गेडा पापड अनि त्यसपछि यो राँगाको मासु अनि मुला है दाल चाहिँ छैन यति हो हामी चाहिँ घिउ हाल्दै छौ है गाउँबाट लिएर आएको घिउ छैन है म थोरै अब च्यालेन्ज होइन नि फेरि यो होइन त्यतिकै मोटा ल मोटा ए म त खाने हो स्टार्ट ल स्टार्ट है तरकारी नहाल्ने त हेलो भन्दैछ ऊ यहाँ तल राख यहाँ उयो हुन्छ Let's go, guys. Oh my god. Krum, krum. Gaga. Kusani. Takut tato. Tala kurusan pala? Hamde dari piu hancau nena Isto tala kade maali kurusan ke hancau Kacu ce hante na Maile ke hante na Garbi Also the bus stop. Challenge gore beta mai jitu. हल्का बाहिर पछाडिबाट बुढी आउँदैछ तरकारी साग बनाउनु भा अब त भात खानु भएन यति खाएको म पनि थाहा कति उयो गर्मीमा भात खानु होला गर्मीमा गाई भात खानु सक्दैन
हाम्रो चाहिँ अब खाना सक्यो है अनि यस्तै भयो खाना मिठो थियो सबै त्यही हो अब मेरो अब दिनका दिन भिडियोहरू आउँछ होइन आजबाट कति भइसक्यो मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक कति भइसक्यो भिडियो नि नहालेको अनि आज खाना खाने बेला एउटा भिडियो बनाउँ भनेर बनाएको हो सो हेरिदिनु होला लास्टसम्म होइन माया गरिदिनु होला होइन यदि तपाईँहरू नयाँ छ भने सब्सक्राइब गरिदिनु होला त्यही हो बाई बाई थ्याङ्क्स फर वाचिङ